नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका प्रमुख समाचारबाट प्रतिनिधि सभा विघटन विरुद्ध परेका रेटको सुनवाई एक साताका लागि स्थगित। संवैधानिक इजलासमा नबस्ने न्यायाधीश हरिकृष्ण कार्कीको सो आदेश। प्रधानमन्त्रीले संविधान क्षत विक्षत पारेको नेकपा अध्यक्ष माधव नेपालको आरोप। अधिकार क्षेत्र बाहिर गएर संसद विघटन गरेको प्रतिपक्षी दलहरूको प्रतिक्रिया। दार्चुलाको अपिम्याल गाउँपालिका 4 मा खानेपानीका 273 धारा निर्माण। स्थानीयको दैनिकी फेरियो। विश्वभर कोरोना संक्रमितको संख्या 8,69,68,000 नाग्यो। हालसम्म 18,78,800 बढेको मृत्यु। र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घद्वारा खेलकुद मन्त्रीलाई ध्यानाकर्षण पत्र। पदक विजेता खेलाडीहरूको रोकिएको प्रोत्साहन भत्ता दिलाउन माग। सगरमाथा प्राइम समाचार अब विस्तारमा। विघटन विरुद्धका रिटहरूको सुनवाई भइरहेको सर्वोच्च अदालतको संवैधानिक इजलास एक साताका लागि स्थगित भएको छ। न्यायाधीश हरिकृष्ण कार्कीले संसद विघटनको मुद्दामा सुनवाई भइरहेको संवैधानिक इजलासमा नबस्ने सो आदेश गरेपछि सुनवाई स्थगित भएको हो। यसअघि बहसको क्रममा अधिवक्ताहरूले कार्की प्रधानमन्त्री केपी शर्मा ओलीको निकट रहेको भन्दै इजलासमा बस्ने विषयमा प्रश्न उठाएका थिए, जसअनुसार अब पुस 29 गतेलाई अर्को सुनवाई तोकिएको छ। सरकारले असंवैधानिक रूपमा संसद विघटन गरेको विरोधमा सडक आन्दोलनका कार्यक्रम घोषणा गरेको नेकपा दाहाल नेपाल समूहले विभिन्न राजनीतिक दलका नेताहरूसँग छलफल गरेको छ। छलफलका क्रममा सहभागी सबै दलका नेताहरूले प्रधानमन्त्रीले अधिकार क्षेत्र बाहिर गएर संसद विघटन गरेको आरोप लगाएका छन्। अमृतराज काफ्लेको रिपोर्ट। सरकारले गैर संवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको विरोधमा आन्दोलनका कार्यक्रम घोषणा गरेको नेकपाको प्रचण्ड नेपाल समूहले बुधबार प्रतिपक्षमा रहेका सबै दलसँग छलफल गरेको हो। छलफलका क्रममा नेकपाको प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीले संविधानलाई छेद विच्छेद पारेको आरोप लगाए। संविधानमा व्यवस्था नै नभएको संसद विघटन गरेर प्रधानमन्त्री ओलीले संविधानलाई छेद विच्छेद पारेको उनको आरोप छ। प्रधानमन्त्री केपी शर्मा ओली जस्तो निरङ्कुश र अहङ्कारी व्यक्ति कोही पनि नभएको आरोप समेत अध्यक्ष नेपालले लगाएका छन्। पार्टीको अनुशासनको उल्लङ्घन त गर्नुभयो, पार्टीको विधि त तोड्नुभयो। उहाँले सबै राजनीतिक दलका भावनाहरूमाथि कुटाराघात गर्नुभयो र हुँदा उहाँले संविधानमाथि मर्माहत प्रहार गर्नुभयो। संविधानलाई छत विछत पार्ने कामको सुरुवात गर्नुभयो। उहाँको यो कदम उहाँको स्वेच्छाचारी कदम, त्यो कदमलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाले, त्यसको केन्द्रीय कमिटीले, त्यसको सचिवालय, त्यसको स्थायी कमिटीले विरोध गर्यो र उहाँमाथि स्पष्टीकरण सोध्यो। उहाँमाथि अनुशासनको कारबाही अगाडि बढायो। उहाँ पार्टीको अनुशासनमा नबस्ने, पार्टीको बैठकमा नआउने, त्यो बेलामा अध्यक्षको हैसियतले बैठकको आयोजना नगर्ने, छलफल गर्न तयार नहुने र एकलौटी रूपमा उहाँले कदम चाल्ने तरिका अवलम्बन गर्दै जानुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीले संविधानभन्दा माथिबाट समग्र व्यवस्थालाई नै कु गरेको आरोप लगाए। उनले 2/3 बहुमतको सरकार चलाउन नसक्ने मान्छेले चुनाव गराउँछ भन्ने भ्रममा नपर्न पनि आग्रह गरेका छन्। केपी ओलीको नेतृत्वमा नेपालमा जुन एउटा प्रतिगमनकारी घटना घट्यो पुस 5 गते, यो सामान्य होइन। हाम्रो विचारमा, मेरो विचारमा 17 सालमा राजा महेन्द्रले जुन कु गरे, 60-61 सालमा राजा ज्ञानेन्द्रले जुन कु गरे, त्यसैको हाराहारीको यो कु हो। संवैधानिक कु होइन, त्यो त संविधान अन्तर्गत संविधान माथिको कु हो, यो व्यवस्था माथिको कु हो। त्यसै भएको हुनाले यसलाई सामान्य अर्थमा लिने गल्ती कसैले पनि नगरौँ। हामीले पनि एउटा व्यक्तिको लहरमा यो विघटन गर्ने अधिकार दिनु हुँदैन। केपी शर्मा ओली
उहाँ यो सबै परिवर्तनका विरोधी मान्छे हो। नेकपाका साथीहरू अनुसार नपरोस्, तपाईँले कसरी यस्तो मान्छेलाई बोकेर ल्याउनु भयो यहाँसम्म, हामीलाई बडो अचम्म लाग्छ। उहाँको कहिले पनि त्यो रहेन। काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको एउटा पाङ्ग्रो नै भत्काएको दावी गरे। बहुमतको प्रधानमन्त्रीले पनि संसद विघटन गर्न नपाउने व्यवस्था संविधानमा रहेको भन्दै उनले असंवैधानिक कदमको विरुद्धमा आन्दोलन गर्नु परेको समेत बताएका छन्। नेपालको संविधान हामीले, म त्यो पार्टीको मान्छे हो जुन पार्टीको नेताले 62-63 आन्दोलन गर्दा फेरि आउने पुस्ताले कहिले पनि लोकतन्त्रका लागि सङ्घर्ष गर्नु नपरोस् त्यसरी आन्दोलन गरौँ भन्नुभयो। त्यो आन्दोलनको सफलतामा हामीले भन्ने गरेका थियौँ युगान्तकारी आन्दोलन एउटा युगबाट परिवर्तन गरेर अर्को युगमा पुर्याउने आन्दोलन, त्यसको बलबाट बनेको नेपालको संविधान हो। हामीले संविधानमा कुन सालमा बनेको भनेर मिति लेखेनौँ, नेपालको संविधान मात्रै लेख्यौँ, अगाडि पछाडि केही पनि विशेष नलेखिकन। त्यसमा सबै कुरा मलाई चित्त बुझ्ने मात्रै छैन, तर के लेखा छ भन्ने कुरा हामी सबै सचेत छौँ। ओलीजीले एउटा पाङ्ग्रा हिजो मन पर्थ्यो मन पर्दैन थियो मलाई थाहा छैन मलाई, तर आज आफ्नो सत्ताका लागि त्यो पाङ्ग्रा काम नलाग्ने भावनाले संविधानको त्यो पाङ्ग्रा भत्काउन थाल्नु भएको छ। नेकपाको प्रचण्ड नेपाल समूहले यसअघि 1 महिना लामो आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो। त्यही अनुसार बुधबार नेकपाको प्रचण्ड नेपाल समूहले अन्तर्क्रिया गरेको हो। नेकपाको प्रचण्ड नेपाल समूहले देशव्यापी रूपमा विरोध प्रदर्शन समेत गर्दैछ। सरकारले पनि आन्दोलनको कुनै अर्थ नरहेको भन्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षधर विद्यार्थी संगठन अनेरा सोबिउले लालटिन जुलुस निकालेर विरोध प्रदर्शन गरेको छ। दाहाल नेपाल पक्षधर अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले आज लालटिन जुलुस गरी सरकारले प्रतिनिधि सभा विघटन गरेको कदमको विरोध जनाएको हो। माइती घर मण्डलाबाट विद्यार्थीहरूले बानेश्वरसम्म दिउँसै लालटिन बालेर जुलुस प्रदर्शन गरेका थिए। प्रदर्शनपछि आयोजित कोड सभालाई सम्बोधन गर्दै अनेरा सोबिउका सहसंयोजक रञ्जित तामाङले नेपालको संविधानमा प्रतिनिधि सभा विघटनको कुनै पनि धारा नभएको बताउनुभयो। प्रधानमन्त्रीलाई गल्तीको प्रायश्चित गर्ने र सच्याउने अवसर अझै भएको भन्दै कानुन सम्मत र संविधान सम्मत निर्णय सच्याउन उहाँले माग गर्नुभयो। प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म अनेरा सोबिउले विरोधका विभिन्न कार्यक्रम जारी राख्ने उहाँले बताउनुभयो। संविधानमा कुनै धारा छैन। नेपालको संविधान 2072 मा संसद विघटन गर्ने कुनै धारा छैन। तपाईले आफैले बनाएको व्यक्तिगत संविधानको धारामा छ भने त्यो कुरा नेपाली जनतालाई अस्वीकार्य छ। तर नेपाली जनताको प्रतिनिधिहरूले बनाएको नेपालको संविधानमा संसद विघटनको कुनै धारा छैन। यो हाम्रो मात्रै कुरा होइन। आज कानुनविदहरूले यो कुरा भनेका छन्, आज बुद्धिजीवीहरूले यो कुरा भनेका छन्, आज आम जनताले यो कुरा भनेका छन्। आज नेपालका सबै मानिसहरूले मात्रै होइन, संसारभरिबाट भनेका छन् नेपालको संविधानले संसद विघटन गर्ने कुनै पनि छुट दिएको छैन, अधिकार दिएको छैन। त्यसैले हामी भन्न चाहन्छौँ अझै पनि उहाँलाई सोच्ने, अझै पनि उहाँलाई गल्ती सच्याउने, अझै पनि उहाँले गरेको गल्तीको प्रायश्चित गर्ने अवसर छ, समय छ। तर समय फर्क्यो भने केपी ओलीजीका अहिलेका काम चलाउ मन्त्रीहरू देशभरि एउटै कार्यक्रममा जान पाउने छैनन्। विद्यार्थीहरूले दिउँसै लालटिन बाल्दा पनि भेटिएन है, संविधानमा संसद विघटनको धारा खै भन्ने ब्यानर लिएर प्रदर्शन गरेका थिए। विद्यार्थीहरूले संसद विघटनको धारा खै, दिउँसै लालटिन बाल्यौँ है, हामी अरू जान्दैनौँ, संसद विघटन मान्दैनौँ लगायतका नारा समेत लगाएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाको ओली समूहका नेता महेश बस्नेतले संसद पुनर्स्थापना हुन नसक्ने दावी गर्नुभएको छ। प्रधानमन्त्री ओली निकट बस्नेतले राष्ट्रिय युवा सङ्घ म्याग्दीले बुधबार बेनीमा गरेको पत्रकार सम्मेलनमा विगतको नजिर हेर्दा संसद पुनर्स्थापना हुने कानुनी आधार नभएको बताउनु भएको हो। अदालतले संसद पुनर्स्थापना गरिहालेको अवस्थामा प्रधानमन्त्रीले कङ्ग्रेससँग सहकार्य गरेर अहिलेकै सरकारलाई निरन्तरता दिने पनि बस्नेतले बताउनुभयो। काङ्ग्रेसले दुईपटक गरेको छ, हामीले दुईपटक गरेका छौँ, चारपटक गरेकोमा हामीले गरेको बाहेक सबै सफल भएको छ। र यसपालि
51 सालको सरकारलाई अल्पमतको भएको कारणले अल्पमतको प्रधानमन्त्रीले संसद विघटन गर्न पाएन भन्ने विश्वनाथको उपाध्यायको त्यतिखेरको फैसलालाई नजिर मान्ने हो भने पनि बहुमतको सरकारले गरेको संसद विघटनको प्रक्रिया चाहिँ अदालतले सदल गरेको छ। यस मानेमा यो कुनै म सम्भावना देखिनँ। यदि यो सम्भावना भएछ भने पनि चुनाव चाहिँ नि संहिता विरोधी, असंवैधानिक, निरङ्कुश, संसद पुनर्स्थापना चाहिँ क्रान्तिकारी हुन्छ त? विघटन भइसकेको संसद पुनर्स्थापनाको माग गर्नेहरू क्रान्तिकारी र जनमत लिन जनतामा जानेहरू प्रतिगामी भन्ने हुनै नसक्ने उहाँको तर्क थियो। राष्ट्रिय युवा सङ्घका इन्चार्ज समेत रहनुभएका बस्नेतले पुष्पकमल दाहालले सरकार विरुद्धको आन्दोलनमा जनताको साथ नपाएपछि वामदेव गौतम मार्फत ओलीसँग मिल्ने सन्देश पठाएको दावी गर्नुभयो। प्रधानमन्त्रीलाई असहयोग गरेका दाहाल नेपाल र खनालले गलत र अराजनीतिक हिसाबले अविश्वासको प्रस्ताव दर्ता गरेकाले प्रधानमन्त्रीले संसद विघटन गर्ने निर्णय लिएको बस्नेतले बताउनुभयो। निर्वाचन आयोगबाट आफ्नै समूहले पार्टीको आधिकारिक नाम र चुनाव चिन्ह पाउने दावी गर्दै नेता बस्नेतले दाहाल नेपालकै कारण पार्टी विभाजनको अवस्था सृजना भएको बताउनुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि दार्चुलाको अपिहिमाल गाउँपालिका 4 मा खानेपानीका 273 धारा निर्माण, स्थानीयको दैनिकी फेरियो, कृषकहरू व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित। विश्वभर कोरोना संक्रमितको संख्या 8,69,68,000 नाग्यो। हालसम्म 18,78,800 बढेको मिल्थ्यो। र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घद्वारा खेलकुद मन्त्रीलाई ध्यान आकर्षण पत्र पेश, पदक विजेता खेलाडीहरूको रोकिएको प्रोत्साहन भत्ता दिलाउन माग। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दार्चुलाको अपिहिमाल गाउँपालिकामा घर घरमा खानेपानी पुगेपछि खुसी भएका स्थानीय व्यावसायिक खेतीमा जुट्न थालेका छन्। पानीको सदुपयोग गर्दै व्यावसायिक तरकारी खेतीबाट स्वावलम्बन हुन स्थानीय सरकारको सहयोगको अपेक्षा पनि गरेका छन्। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। दार्चुलाको अपिहिमाल गाउँपालिका 4 मा मात्रै 273 धारा निर्माण भएपछि अहिले स्थानीय पानीको सदुपयोग गर्दै तरकारी तथा फलफुल खेतीमा जुटेका छन्। पिउने पानी समेत नभएको बस्तीमा खानेपानीको पहुँच पुगेपछि अहिले नागरिक तरकारीको व्यावसायिक खेतीमा जुटेका हुन्। अब जीविकोपार्जन अन्तर्गतै 19वटा चाहिँ घरबारी समूहहरू चाहिँ स्थापना भई कृषि शाखामा पनि दर्ता भएका छन् भने 18वटा समूहहरू चाहिँ सहकारी मलदेश बचत तथा ऋण सहकारी संस्थामा आबद्ध भएर बचत पनि सङ्कलन गरिराखेको अवस्था छ भने जीविकोपार्जन तर्फ चाहिँ 4वटा चाहिँ स्याउ बगैँचा स्थापना भएका छन्। कोर्थी भयो, त्यस्तै गरेर राउला भयो, त्यस्तै गरेर चाहिँ पाथा भयो र त्यसपछि चाहिँ थुम्तीमा गरेर चाहिँ 4वटा चाहिँ स्याउ बगैँचा स्थापना भएका छन्। गाउँमा घरबारी व्यवस्थापन सम्बन्धी तालिमहरू पाएपछि अहिले प्रत्येक नागरिकले तरकारी तथा फलफुल खेती गर्न थालेका हुन्। तरकारी खेतीबाटै दैनिक घर खर्च व्यवस्थापन तथा बालबच्चाहरूका लागि कपी कलमको व्यवस्था गरिरहेको स्थानीयको भनाइ छ। ले हामीलाई तालिम 7 दिने तालिम र त्यसपछि 1 दिने तालिम दिएको छ र राई अनि काउली धनिया गोपे दिएको छ। यो बढी लाउने गरेको छ अनि हल्का आम्दानी पनि भइरहेछ। फरक छ। तालिम पाएपछि सब थोक यह बनान हो बनान भन्ने तालिममा सिकायो। हम जहाँ आगा बनान्थ्या उहो सरकारले बनाएमा अरे अहिले तालिम पाएपछि बनाएमा फरक झिक फरक अहिले यही आगा काकोड बुया काकोड बुई बट्टे यहाँ 6-7 हजार जत बनाए। स्थानीय नागरिकको जीवनस्तर सुधारका लागि अपिहिमाल गाउँपालिका र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको सहयोगमा कृषकलाई पोली हाउस वितरण गरी तरकारी तथा फलफुल खेतीमा लगानी बढाउनुका साथै पोली हाउस वितरण गरिरहेको अपिहिमाल गाउँपालिका 4 का वडा अध्यक्ष रविन्द्र सिंह बोहराले बताए। वार्ड नम्बर 4 को सन्दर्भमा मेरो वडामा अहिले आरबीडब्ल्यू आरएमपी र गाउँपालिकाको साझेदारीमा
कुर्मुल खानेबारीबाट तपाईँको 163 धारा बनिरहेका छन् र खत्तुली खानेपानी धारा आयोजनाबाट अहिले 126 धारा बनिरहेका छन् र मरखोलामा चाहिँ तपाईँको 46वटा धारा बन्ने क्रममा छन् र अरू मेरो वडामा समथिङ भन्नाले 273 घरधुरीमध्ये अहिले सबै घरधुरीमा एक घर एक धारा पुगिसकेका छ र अरू जीविकोपार्जनमा गाउँपालिका र आरबीडब्ल्यूको साझेदारीमा लगभग अहिले 28वटा पोली हाउस बनिसकेका छन्। अपी हिमाल गाउँपालिकाका सबै नागरिकहरूलाई नगदे बालीबाट आय आर्जनमा बलियो बनाउन स्याउ खेती, डालेचोक सङ्कलन तथा प्रशोधन, आलु खेती र विभिन्न मौसमी तथा बेमौसमी खेती तथा राजमा खेतीमा लगानी बढाएर सबैलाई रोजगारी दिन थालेको छ। सगरमाथा टेलिभिजनका लागि दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको सङ्ख्या 6 पुगेको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 1879 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 409 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म सङ्क्रमितहरूको कुल सङ्ख्या 2,63,193 पुगेको छ। त्यसैभरि सक्रिय सङ्क्रमितको सङ्ख्या 5,133 पुगेको छ। सरकारले बर्ड फ्लू रोकथाम तथा नियन्त्रणका लागि पूर्व तयारी थालेको बताएको छ। केही दिन अगाडि भारतको पश्चिमोत्तर क्षेत्रमा बर्ड फ्लू देखिएको थियो। यो सँगै नेपाल सरकारले यसको पूर्व तयारी थालेको जनाएको हो। जसअनुसार कृषि मन्त्रालयका सहसचिव एवं पशुपन्छी महाशाखाका प्रमुख डाक्टर विमल कुमार निर्मलले सीमा क्वारेन्टिनलाई कडा बनाउन र प्रयोगशालालाई तयारी अवस्थामा राख्न निर्देशन दिएको बताउनुभयो। गत वर्ष अलिकति कतिपय रोगहरूको नियन्त्रणमा चाहिँ केन्द्रीय सरकार र प्रदेश सरकारको तालमेल नबसेको, किनभने धेरैजसो अब यो रोग नियन्त्रणका स्रोतहरू र जिल्लाका कर्मचारीहरू प्रदेश सरकार अन्तर्गत परिसकेपछि त्यो अलिकति अप्ठ्यारो भएको थियो र त्यो सम्बन्धी हामीले संशोधन पनि आदेशको गरिसकेको र त्यसको लागि अगाडि बढिरहेको अवस्था हो। हामी नियावली नै बनाइरहेको छौँ। अहिले बर्ड फ्लू रोग नियन्त्रण नियावली गृह मन्त्रालय समेतको समन्वयमा रहेर त्यो एकातिर छ, तर अहिले हामी आदेशमै काम गरिरहेको अवस्थामा पशु विभागको महानिर्देशकको संयोजकत्वमा उहाँले इमिडिएटली जुन प्रदेशमा हो त्यो प्रदेशको सचिवसँग कन्ट्याक्टमा रहनुहुन्छ र जिल्लालाई हामी त्यो गर्छौँ। र यो बेलामा 2टा निकाय चाहिँ हाम्रो विशेष तत्परता हामीले पनि देखाएका छौँ। डाक्टर निर्मलले कोभिड-19 नेपालमा भित्रिएसँगै कृषि मन्त्रालयको विराटनगर, जनकपुर, चितवन, धनगढी, सुर्खेतको प्रयोगशाला कोभिड परीक्षणको निम्ति प्रयोगमा दिएको र अहिले पशुपक्षीमा पनि रोग आउने अवस्थामा स्वास्थ्य मन्त्रालयले उक्त प्रयोगशाला क्रमशः पशुपक्षी रोगकै परीक्षणका निम्ति दिनपर्ने बताउनुभयो। सरकारले बर्ड फ्लू भित्रिन नदिन र नियन्त्रण गर्न आवश्यक तयारी गरिरहेको बताउँदै डाक्टर निर्मलले किसानहरूलाई कुखुरा ओसार पसार गर्दा अनिवार्य रूपमा क्वारेन्टिन प्रयोग गर्न पर्ने, हेल्थ सर्टिफिकेट लिन पर्ने र कहीँ कतै ठुलो परिमाणमा कुखुरा मरेका छन् भने जानकारी दिन पनि आग्रह गर्नुभएको छ। दुई साता अघिसम्म बजारमा 600 रुपियाँ हाराहारीमा रहेको ओपिसी सिमेन्टको मूल्य अहिले प्रति बोरा 700 रुपियाँ नागेको छ। यता फलामे छड समेत प्रति किलो 75 रुपियाँबाट बढेर 100 हाराहारी पुगेको छ। यसरी फलामे छड र सिमेन्टको मूल्य आकाशिएपछि उपभोक्ता भने मारमा परेका छन्। पुष्कर खतिवडाको रिपोर्ट। यी हुन् भक्तपुरका गणेश बहादुर राईमाझी। उनले गत वर्षबाट भक्तपुरमा घर बनाउन सुरु गरेका थिए, तर घरमा आवश्यक सामग्री सिमेन्ट फलामे छडको मूल्य 2 साता यता आकाशिएपछि उनी अहिले चिन्तामा छन्। मैले करिब घर बनाउन थालेको 1 वर्ष हुन आँट्यो। अब पहिले मैले घर बनाउँदाखेरि सिमेन्टका भाउ विभिन्न सिमेन्टहरू चाहिँ अब मैले प्रयोग गरेँ। अब डन्नी अब यी रड छडकै कुराहरूमा 70, 72, 73 हुन्थ्यो। 2-4 रुपियाँ तलमाथि भन्ने कुरो हुन्थ्यो। अब अहिले त अब यो डन्नीको विषयमा झन्डै अब 30, 40, 50, 60 सम्म प्रति किलो चाहिँ बढेको देखियो। सिमेन्टमा पनि अब 10-20 रुपियाँ तलमाथि हुनु भने छुट्टै कुरो। अब अहिले त 50, 60, 100, 200 सम्म बढी महँगो भन्ने
अब भन्न थाले त्यति नतिरिकन हामीले किन्न नपाइने। अब हामी त अचम्मित भएको छौँ। अब हामीले घर कसरी बनाउने? 2 साता अघिसम्म बजारमा ओपिसी सिमेन्टको खुद्रा बिक्री मूल्य 50 किलोको प्रति बोरा 600 हाराहारी थियो। तर अहिले सोही सिमेन्टको मूल्य कतै 700 त कतै 750 रुपैयाँसम्म पुगेको छ। पिपिसी सिमेन्टमा समेत प्रति बोरा 100 रुपैयाँसम्म मूल्य बढाइएको छ। यस्तै फलामे छड प्रति किलो 75 रुपैयाँबाट बढेर 100 रुपैयाँ नागेको छ। यसरी बजारमा फलामे छड र सिमेन्टको मूल्य आकाशिनुमा उपभोक्ता अधिकार कर्मी ज्योति बानिया व्यवसायीले कृत्रिम अभाव सिर्जना गरेर एकतर्फी मूल्य बढाएको आरोप लगाउँछन्। उनका अनुसार 2 सातामा नि यति धेरै मूल्य वृद्धि हुनुमा उद्योगी र सरकार दुवैको साँठगाँठ हुन सक्छ। अहिलेको बजारमा छडमा मूल्य वृद्धि भएको कृत्रिम अभाव हो। यो कृत्रिम अभाव चाहिँ सरकारको हस्तक्षेप नगरेका कारणले र व्यापारी र उद्योगीहरू र एक आपसमा मिलेका कारणले समस्या भएको हो। र उपभोक्तालाई जसरी पनि के छ, जति चुसी पनि अहिले सरकारले जति चुसी पनि यो फ्रेजाइल समय हो, यो तरल अवस्थामा जति लिए पनि पाइन्छ भन्नेको चाहिँ त्यो कारणले गर्दाखेरि यो समस्या आएको हो। त्यस हुनाले सरकार व्यापारीप्रति नरम भइदियो, सरकार उद्योगीप्रति नरम भइदियो, छडका व्यवसायप्रति नरम भइदियो, वास्ता गरेन। त्यो कारणले समस्या भएको हो। अहिले यता उद्योगी र व्यवसाय भने विदेशमै औद्योगिक कच्चा पदार्थको मूल्य वृद्धि भएको भन्दै सिमेन्ट र छडको मूल्य बढेको तर्क गर्छन्। दक्षिण अफ्रिका र अस्ट्रेलियाबाट आयात गरिने कोइलाको मूल्य र भारतको सामुद्रिक बन्दरगाहदेखि नेपालसम्म ढुवानी भाडा वृद्धि भएको व्यवसायीको दाबी छ। यही तर्कको आडमा व्यवसायीले एकतर्फी रूपमा मूल्य वृद्धि गरेका हुन्। तर अहिलेसम्म सरकारी निकायले कच्चा पदार्थको मूल्यमा कति वृद्धि भएको छ, त्यसबाट उत्पादन लागत कतिसम्म पर्न आउँछ र व्यवसायीले कतिसम्म मुनाफा लिएर कतिमा बिक्री गर्ने भन्नेबारे अनुगमन गरेको छैन। यसबारे वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिवराज सेणाई विभागले यसको विश्लेषण गरिरहेको बताउँछन्। उहाँले प्रारम्भिक रूपमा आफ्नो पैठारी मूल्य नै बढी भएको, अन्तर्राष्ट्रिय मार्केटमा नै कच्चा पदार्थ बढी मूल्य तिरेर ल्याउनु पर्ने अवस्था रहेको हुनाले चाहिँ उत्पादित वस्तुको मूल्य बढ्न गएको हो भनेर हामीलाई बताउनु भएको छ। तर हामी उहाँको त्यति भनाइलाई विश्वास गरेर बस्ने अवस्थामा छैनौँ। त्यसको पुष्टि हुने कागजातहरू हामीले सम्बन्धित चाहिँ आयातकर्ता उद्यमीहरूसँग व्यवसायीहरूसँग माग गरेका छौँ। त्यो प्राप्त भइसकेपछि विगत केही समयदेखिको डेटाहरू पहिला कतिमा चाहिँ खरिद हुँदाखेरि पैठारी हुँदाखेरि कति मूल्य कायम भयो उपभोक्ताकामा पुग्दा र अहिले कति चाहिँ बढ्यो त्यसमा युनिट वाइज, त्यो कुरो चाहिँ हामीले वस्तुगत रूपमा वैज्ञानिक रूपमा चाहिँ एनालाइसिस गर्दैछौँ। लकडाउनले सेलाएको बजारमा निर्माण सामग्रीको माग बढ्दै जाँदा 2 साताभित्रै सिमेन्टमा 200 सम्म र छडमा 70 रुपैयाँसम्म मूल्य वृद्धि भएसँगै उपभोक्ता मारमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ। बाँकेको बैजनाथ गाउँपालिकामा आरन पेसा अँगालेर जीविकोपार्जन गर्ने परिवारको सङ्ख्या धेरै छ। आरन पेसा गर्नेहरूले गाउँकै मानिसहरूको बालीघरे बस्ने र वर्षभर फलामको काम गरे बापत ज्यालाको रूपमा अन्न लिने प्रचलन छ। यसरी काम गर्दा जीवन निर्वाह भए पनि अतिरिक्त बचत नहुँदा समस्या हुने गरेको आरन पेसा अँगाल्नेहरूको छ। एक रिपोर्ट। बाँकेको बैजनाथ गाउँपालिका 8 का प्रेम बहादुर विकले 35 वर्षदेखि फलामका औजारहरू बनाएर जीवनयापन गर्दै आएका छन्। उनले आफ्नो जीवन निर्वाह गर्न बालीघरे खलो प्रथामा फलामका सामग्री बनाउने र त्यसको सट्टामा ज्याला स्वरूप अन्न लिने गर्छन्। विकले अहिले करिब 100 घरधुरीको फलाम पिट्ने काम गर्दै आएका छन्। लामो समयदेखि आरन पेसा अपनाएका उनले जीवन निर्वाह बाहेक जीवनका कुनै पनि परिवर्तन नआएको गुनासो गरेका छन्। वर्षभर काम गरे बापत अन्नपात ल्याएर परिवार पाल्नु बाहेक अन्य कुनै प्रगति नभएको उनको भनाइ छ। एसएलसी उत्तीर्ण गरेका विकको आरन पेसालाई व्यावसायिक बनाउन स्थानीय सरकारले सहयोग गर्नुपर्ने धारणा छ। अब तपाईँको गोरु राँगाहरू पालिएका छन् भनेपछि 1 कुइन्टल धान तौलेर पनि मैले ल्याएको छु। स्थानीय तहले मलाई केही नै अब तपाईँको सानो म तपाईँको व्यापार पनि गर्छु। व्यापार कस्तो भनेपछि खसी बोकाएर पनि लगाउँछु म। हेर्नुहोस्, मलाई एउटा मिसिनको एउटा असुविधा छ। बाँकी एउटा रेत लगाउने एउटा मिसिन सानो आलो आउँछ नि पत्थरको के, अनि त्यसको पनि असुविधा छ यहाँ। अरू त अब असुविधा केही पनि छैन।
त्यति दुईवटा चिजको असुविधा छ। अब कसै संस्थाले कसैले दिएपछि राम्रो हुन्थ्यो भन्ने छ। बैजनाथ गाउँपालिकाकै बिन्दु सुनाले पनि विगत 27 वर्षदेखि फलाम पिट्ने काम गर्दै आएकी छन्। उनले पनि बालीघरे प्रथा अनुसार नै ज्यालाको रूपमा अन्न लिने गरेकी छन्। आरण पेसाबाट घरमा खानेकुराको अभाव नभएको तर दुःख गरे अनुसारको मूल्य नपाएको गुनासो उनको छ। पछिल्लो समय निकुञ्ज स्थापना भएपछि फलाम पुल्ने गोल पाउनै मुस्किल भएकोले आरण पेसा सङ्कटमा पर्ने हो कि भन्ने पीर उनलाई छ। अब गाह्रो त गाह्रो छ, कोइला पाइन्न। अनि अब कोइलाको समस्या, कोइलाहरू जुटाएर अनि काम गर्ने लेबरहरू खोज्नुपर्छ। हामी मान्छे सितिमिति यो फलामको काम गर्न राम्रो मान्दैनन्, आउनु मान्दैनन्। त्यही पनि ढ्याडी दिएर अब सम्झाइ बुझाइ गरेर कोही कोही आउनुहुन्छ अनि फलाम हान्छौँ, नभए घरमै आफैले हान्छु, छोराले हान्छ कहिले कहिले। अनि काम त गाह्रो काम हो। बाँकी जिल्लाभित्र अहिले पनि बालीघरे प्रथामा आरणको काम गर्ने धेरै छन्। वर्षभरि काम गर्ने र त्यसको ज्याला स्वरूप अन्नपात ल्याउने भएकोले उनीहरूको जीवनमा कुनै परिवर्तन भने आएको छैन। बालीघरे प्रथाबाट श्रम अनुसारको मूल्य पाउन नसक्ने भएकाले यो पेसालाई आधुनिकीकरण र व्यावसायिक बनाई नगदमा कारोबार गर्ने व्यवस्था गरिनुपर्ने उनीहरूको धारणा रहेको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वभर कोरोना संक्रमितको संख्या 8,69,68,000 नाग्यो। हालसम्म 18,78,000 बढीको मृत्यु। र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घद्वारा खेलकुद मन्त्रीलाई ध्यानाकर्षण पत्र। पदक विजेता खेलाडीहरूको रोकिएको प्रोत्साहन भत्ता दिलाउन माग। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। 5औं निर्यात दिवस मनाइएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उद्योगी व्यवसायीले नेपाली वस्तुको निर्यात प्रवर्धनका लागि सहयोगी कार्यक्रम ल्याउन सरकारसँग माग पनि गरेका छन्। एक रिपोर्ट। उद्योगी व्यवसायीले नेपाली वस्तुको निर्यात प्रवर्धन गर्न सरकारले सहयोग गर्न पर्ने माग गरेका छन्। 5औं निर्यात दिवसको अवसरमा आयोजित कार्यक्रममा उद्योगी व्यवसायीले निर्यातजन्य वस्तुहरूको आन्तरिक बजारलाई सुनिश्चित गर्दै अन्तर्राष्ट्रिय बजारको खोजी बढाउन पर्ने बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजे श्रेष्ठले कुनै पनि वस्तुको बाह्य बजार खोज्नुभन्दा पहिला आन्तरिक बजारमा प्रवर्धन गरिन पर्ने बताए। त्यसका लागि सबै नेपालीले नेपाली वस्तुको प्रयोग गर्ने बानी बसाल्न विभिन्न एक्सपो लगायतका प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्न पर्नेमा जोड दिए। यहाँ पनि यो जुन हाम्रो नेपाली सामानहरूको लागि यो डिस्काउन्टेड र त्यसै पनि हामीलाई त कस्ट मात्रै आएको हुन्छ, कतिले त अलिकति कस्टमा पनि घटाएर दिइरहेको छ। त्यो एउटा प्रचार प्रसार गरेर अब अलिकति रेस्टुरेन्टहरूलाई पनि अलिकति उजागर गरेर अलिकति फेस्टिभल एउटा न्यू बन्नुपर्ने। आजै एक्सपोर्ट डेमा एउटा फुड फेस्टिभल र यो हाम्रो यो गऱ्यो भने सबै नेपाली सामानहरूको अहिले हामीलाई पनि अलिअलि त बानी भइसकेछ कि हामीले चाहिँ केही उपहार दिने जो पनि नेपाली सामान दिने भने यो अझ अलिकति तपाईँहरूले सस्तो दिएर हामीलाई बानी बसालिदियो भने हामीलाई चाहिँ किन्न पनि। आजकल त हामीले नेपाली सामान लगाउन थालिसकेँ। मैले आज भन्नु त पर्छ के लगाएको छु भन्दा मैले मोजा र कमिज लगाएको पाएँ नेपाली। त्यसै गरेर भोलि कुन दिन अब सबै कुरा तलदेखि माथि होस् भन्न हामी पनि चाहन्छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले कोरोनाको कारणबाट धराशायी बनेको निर्यात क्षेत्रलाई पुरानै अवस्थामा फर्काउन सबै उद्योगी व्यवसायीहरूले एकैसाथ काम गर्न पर्ने बताए। उनले निर्यात प्रवर्धनमा महासङ्घले सक्दो प्रयास गर्ने प्रतिबद्धता पनि जनाएका छन्। अहिले कोरोनाको कारणबाट जुन एउटा यो निर्यात व्यवसाय एक किसिमले चाहिँ धाराशायी बनेको चाहिँ अवस्था चाहिँ छ। यसमा खास गरेर नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट भन्नुपर्दाखेरि यहाँहरू निर्यात परिषदको द्वितीय उपाध्यक्ष हाम्रो नरेशजी पनि हाम्रो उद्योग वाणिज्य महासङ्घमा को चाहिँ केन्द्रीय सदस्यमा चाहिँ आउनु भएको चाहिँ छ। र म यहाँहरूलाई एउटा के विश्वास दिलाउन चाहन्छु भने म पनि वास्तवमा यो एक्सपोर्ट काउन्सिलको निर्यात परिषदको म पनि एउटा चाहिँ संस्थापक चाहिँ सदस्यको चाहिँ हैसियतले र अहिले नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ वरिष्ठ उपाध्यक्ष चाहिँ भएको हिसाबले वास्तवमा यो एक्सपोर्टलाई प्रमोसन गर्नको लागि
नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट चाहे सरकारसँग भनौँ, चाहे रेगुलेटरसँग भनौँ, चाहे सम्बन्धित नियमनकारी निकायसँग चाहिँ एउटा चाहिँ पहल गर्ने कुरामा म लागि पर्नेछु भन्ने कुरा म यहाँ सबैजनालाई म एउटा चाहिँ विश्वास दिलाउन चाहिँ चाहन्छु। निर्यात परिषदका अध्यक्ष हरिबहादुर कार्कीले निर्यात व्यवसायमा आइपर्ने समस्यालाई व्यवस्थित रूपबाट समाधान गरी निर्यात व्यवसायको हित संरक्षण गर्न र व्यावसायिक क्षमता अभिवृद्धि गर्न सबै क्षेत्रको सहयोग आवश्यक रहने बताए। निर्यात व्यापार राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड समेत रहेकाले यसको विस्तार र प्रवर्धनका लागि निर्यात परिषदले काम गर्दै आएको बताए। निर्यात व्यवसायमा आइपर्ने विभिन्न समस्याहरू व्यवस्थित रूपबाट समाधान गरी निर्यात व्यवसायहरूको हित संरक्षण गर्न, निर्यात व्यवसायहरूको व्यावसायिक क्षमता अभिवृद्धि गरी राष्ट्रिय अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निर्यात व्यापारलाई विस्तार एवं अभिवृद्धि गरी विदेशी मुद्रा आर्जनमा वृद्धि ल्याई राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ गर्न र नेपाल सरकारलाई निर्यात नीतिको तर्जुमा गर्न सहयोग गर्दै आइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। नेपालबाट आर्थिक वर्ष 2076-77 कुल निकासी 77 अर्ब 70 करोड 91 लाख 5 हजार रुपैयाँ बराबरको भएको थियो। यस्तै आर्थिक वर्ष 2077-78 को 5 महिनासम्ममा नेपालको कुल निकासी 50 अर्ब 55 करोड 6 लाख 8 हजार मूल्य बराबरको भएको छ। नेपालबाट निर्यात हुने मुख्य वस्तुहरूमा उनी, गलैँचा, पश्मिना, चिया, जुटका उत्पादन, अदुवा, नेपाली कागज लगायतका छन्। देखि रोकिएको प्रोत्साहन भत्ता उपलब्ध गराइदिन माग गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA ले आज युवा तथा खेलकुद मन्त्री दावा तामाङलाई ध्यानाकर्षण पत्र बुझाएको छ। सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयमा पुगेर NNIPA ले राष्ट्रका लागि पदक दिलाउने खेलाडीलाई दिँदै आएको प्रोत्साहन भत्ता साउनदेखि रोकिएको भन्दै यथाशीघ्र सम्बोधन गर्न ध्यानाकर्षण पत्र बुझाइएको हो। ज्ञापन पत्र बुझाउन अध्यक्ष दीपक श्रेष्ठको नेतृत्वमा सङ्घको टोली आज मन्त्रालयमा पुगेको हो। ज्ञापन पत्र बुझेपछि युवा तथा खेलकुद मन्त्री दावा तामाङले खेलाडीलाई उपलब्ध गराउँदै आएको सेवा सुविधा दिलाउनका लागि सहजीकरणको भूमिका खेल्ने बताउनुभयो। यहाँ खेलकुद महाशाखा प्रमुख सहसचिवजीको नेतृत्वमा कार्यदल बनेको कुरा सर्वैदेखि र यसले छिटै यो प्रतिवेदन अगाडि बढाउनेछ र मैले मन्त्रालयको तर्फबाट भन्नुपर्दाखेरि यो कामलाई कति पनि विलम्ब नगरिकन छिटोभन्दा छिटो प्रक्रियालाई अगाडि बढाउनेछु। गत वर्ष नेपालमा सम्पन्न भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले 51 स्वर्ण पदक जितेको थियो, तर ती स्वर्ण पदक विजेताले अहिलेसम्म प्रोत्साहन भत्ता पाएका छैनन्। प्रोत्साहन भत्ताका विषयमा कार्यविधिको मस्यौदा तयार गर्नका लागि मन्त्री लामाले आफ्नो पहिलो निर्णयका रूपमा 7 सदस्यीय समिति गठन गरेको कार्यक्रममा जानकारी दिनुभयो। हालसम्म प्रत्येक ओलम्पियनले मासिक 4000, एसियाली खेलकुदका पदक विजेताले प्रति पदक 6000 र सागका स्वर्ण पदक विजेताले प्रति पदक 6000 रुपैयाँ प्रोत्साहन भत्ता बापतको रकम पाउँदै आएका थिए। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटको सुनवाई एक साताका लागि स्थगित। संवैधानिक इजलासमा नबस्ने न्यायाधीश हरिकृष्ण कार्कीको घोषणा। प्रधानमन्त्रीले संविधान क्षत पारेको नेकपा अध्यक्ष माधव नेपालको आरोप। अधिकार क्षेत्र बाहिर गएर संसद विघटन गरेको प्रतिपक्षी दलहरूको प्रतिक्रिया। दार्चुलाको अपी हिमाल गाउँपालिका 4 मा खानेपानीका धारा निर्माण, स्थानीयको दैनिकी फेरियो। विश्वभर कोरोना संक्रमितको संख्या 8,69,68,00,000 नाग्यो। हालसम्म 18,78,800 बढेको मृत्यु। र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घद्वारा खेलकुद मन्त्रीलाई ध्यानाकर्षण पत्र। पदक विजेता खेलाडीहरूको प्रोत्साहन भत्ता दिलाउन माग। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै
सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv-मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।